छोड्यो साथ गइहाल्यो तर्केर, गइहाल्यो तर्केर, निर्माया मोड्यो बाटो हेरेनौ फर्केर, गाउँ सहरमा लम्जुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार, हे नपाइने चाहेको देखेको, चाहेको देखेको, निर्माया भोग्नु पर्ने गरी मैमा लेखेको, गाउँ सहरमा लम्जुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। नमस्कार सम्पूर्ण निता पुनमगर रेजिना युट्युब च्यानल हेरेर बसिराख्नुभएका आदरणीय दर्शक श्रोताहरूमा, आज मैले तपाईँहरूको माझमा थोरै लज्जित पनि छु, किनकि लामो समयदेखि नै तपाईँहरूको माझमा राम्रो गीत सङ्गीत लिन सकेको छैन। फेरि आज पनि त्यस्तै नै भयो, पटक पटक तपाईँहरूलाई झुक्काएको जस्तै भयो, कार्यक्रम पनि मैले गर्न सकेको छैन। एउटा आर्थिक अभाव, कहिलेकाहीँ कलाकारको अभाव गर्दाखेरि हामीले यो दाङ जिल्लामा बसेर नियमित रूपमा तपाईँहरूलाई राम्रो गीत सङ्गीत त दिन सकिनँ। धेरै समयपछि आज एक दुईजना साथीभाइहरूसँग भेटघाट भएको समयमा थोरै समयलाई सदुपयोग गर्दै तपाईँहरूको माझमा भेटघाट हुने जमर्को गर्दैछौँ। र आज मेरो छेउमा हुनुहुन्छ आदरणीय भेना सङ्गीत आरोही डिएम लोकदोहोरी गायक, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ भेनालाई। र यसै गरी यतापट्टि बसिराख्नु भएको छ मेरो आदरणीय दिदी भूपु जलजला सांस्कृतिक परिवारको कलाकर्मी पनि हुनुहुन्छ दिदी, आदरणीय दिदी मनिषा पुन चिन्तन, उहाँलाई पनि धेरै धेरै स्वागत छ दिदी। धन्यवाद। तपाईँहरूको माझमा अब हामीले के कोसिली राख्ने, के लिएर भेटघाट गर्ने भन्ने क्रममा आज पुरानो भाका तर एकदमै लोकप्रिय भाका, एकदमै सबैको मन मनमा बस्न सफल भाका, गाउँ सहरमा लम्जुङ दरबार भन्ने माया गुरुङ दिदीले गाएको यो गीत हामी दुरुस्तै गाउन सक्दैनौँ, यसमा दिदीलाई हामी क्षमा माग्न चाहन्छौँ। र दुरुस्तै गाउन नसके पनि हामीले सक्ने गाउन चाहन्छौँ, र यसमा अब दोहोरी गीत भएको कारणले गर्दाखेरि मेरो छेउमा बस्नु भएको छ आदरणीय भेनालाई मैले धेरै अनुरोध गरेर एक दुई टुक्का भए पनि गाउनुपर्छ भनेर यहाँ उपस्थित गराएको छु तपाईँहरूको माझमा। र उहाँ भेनाबाट कस्तो कस्तो टुक्काहरू पढाएर हुन्छ आज मलाई थोरै डर डर पनि लागिरहेको छ। यो एउटा खालको बियोगान्त जस्तै जस्तै खालको गीत पनि छ, त्यसैले हामी यो गीतमा रहेर मादल बाँसुरीहरू हामीसँग केही छैन, वाद्य वादन एउटा हार्मोनियम मात्रै छ, बजाएर महेश दाईले साथ दिनुहुनेछ। र त्यही भएको कारणले वाद्य वादन तामझाम केही नभएको कारणले थोरै दुई चार टुक्का मात्रै तपाईँहरूको माझमा माया साट्ने प्रयत्न मात्रै गर्दैछौँ, बाँकी हाम्रो डोगरीबाट ल भेना जाओस् है ढमगा। हे पापिनीको याद आउँछ खाली, याद आउँछ खाली, निर्माया मरुम जस्तै लाउँछ नि हामफाली, गाउँ सहरमा लम्जुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार, याद आउँछ खाले, याद आउँछ खाले, निर्माया मरौँ जस्तै लाउँछ नि हामफाले, गाउँ सहरमा लम्जुङ दरबार,
सक्यो मेरो घरबार मायालाई दिने थिए फूल जस्तो जोबाना भइसक्यो मेरो घरबार सक्यो मेरो घरबार सकेनौ चिन्नलाई सकेनौ चिन्नलाई निर्माया समयसँग जानेनौ हिन्नलाई गाउँ सहरमा लम्जुङ दरबार सक्यो मेरो घरबार मायालाई दिने थिए फूल जस्तो जोबाना भइसक्यो मेरो घरबार हे छोड्यो साथ गइहाल्यो तर्केर गइहाल्यो तर्केर निर्माया मोड्यो बाटो हेरेनौ फर्केर गाउँ सहरमा लम्जुङ दरबार मायालाई दिने थिए फूल जस्तो जोबाना भइसक्यो मेरो घरबार गइहाल्यो तर्केर निर्माया मोड्यो बाटो हेरेनौ फर्केर गाउँ सहरमा लम्जुङ दरबार मायालाई दिने थिए फूल जस्तो जोबाना भइसक्यो मेरो घरबार मायालाई दिने थिए फूल जस्तो जोबाना भइसक्यो मेरो घरबार हे नपाइने चाहेको देखेको चाहेको देखेको निर्माया भोग्नु पर्ने करिमैमा लेखेको गाउँ सहरमा लम्जुङ दरबार मायालाई दिने जोबाना भइसक्यो मेरो घरबार चाहेको देखेको चाहेको देखेको निर्माया भोग्नु पर्ने कर्मैमा लेखेको गाउँ सहरमा लम्जुङ दरबार मायालाई दिने थिए फूल जस्तो जोबाना भइसक्यो मेरो घरबार मायालाई दिने थिए फूल जस्तो जोबाना भइ
सक्यो मेरो घरबार मायालाई दिने थिए फूल जस्तो जोबाना भइसक्यो मेरो घरबार लौट दर्शक महानुभावहरू तपाईँहरूको माझमा अब यस्तै छ के गर्ने यो निटापुन मगर गरिब नै छ त्यसै कारणले गर्दाखेरि राम्रो कोसेली ल्याउन नसके पनि बिचबिचमा चाहिँ महराएको छैन है भन्ने तपाईँहरूलाई लागोस् भनेर आज भेटघाट हुने जमरको यो दुई चार टुक्का गीतबाट भयो तपाईँहरूलाई कस्तो लागेको छ कृपया जस्तो लागेको छ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न भुल्नुहुने छैन र साथै यो भिडियोलाई लाइक पनि जरुर गरिदिनुहोला भन्दै आजलाई भने हामी तिनैजना बिदा माग्छौँ नमस्कार।